दर्शकबिन नमस्कार, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार, मङ्गलबार र बिहिबार यो कार्यक्रम यहाँहरूमा नियमित बेलुकी 8 बजेको अनलाइन समाचारपछि पस्किँदै आइरहेको छ। खास खबरमा कुनै पनि विषयमा खास श्रव्य दृश्य सामग्री तयार पारी यहाँहरूमा पस्कने गर्दछौँ। दर्शकबिन, आजसम्मका खास खबरमा धेरै विषय उठायौँ, ती विषय केही विसङ्गतिका थिए, ती विषय केही समाचार योग्य थिए, ती विषय केही विचार योग्य थिए, अनि ती विषय केही समाजका लागि थिए। समग्र देशका लागि धेरै समस्याहरूले जकडिएको बेला आशाका सानसाना किरणले पनि हामीलाई खुसी दिन सक्छ। सानो एउटा कुनै विषयले पनि हामीलाई अभूतपूर्व आनन्द मिल्न सक्छ। यस्तै एउटा खुसी गएको साता सुन्न, देख्न र भोग्न पाइयो। त्यो सानो खुसी थियो एउटा सपनाको, अनि विश्वासको, अनि कहीँ न कहीँ त्यो सपना साकार हुने विश्वासको। आजको खास खबरमा हामी यही सपनाको नाउभित्र रहेर हामी तपाईँलाई सेयर गराउन चाहन्छौँ। यही सपनाको डोरीभित्र बाँधेर तपाईँलाई एक ठाउँबाट अर्को ठाउँ पुग्न सक्ने विकल्प देखाउन चाहन्छौँ। आजको विषय हामीले छनौट गरेका छौँ, नेपालमै पेट्रोल छ। दर्शकबिन, गएको साता एकाएक उद्योग मन्त्री सोमराज पाण्डे मोरङको बाहुनीमा देखा परे। उनका साथमा स्थानीयले ठुलो झाँकीसहित प्रदर्शन गरे, अनि चीन सरकारले पठाएको प्राविधिक टोली उनको साथमा त्यो अभूतपूर्व यात्रा जस्तो देखिने ठाउँमा आफ्नो वाकचाल चल्दै थियो। जसै हाम्रो एरिना टेलिभिजनको क्यामेरा त्यो दृश्य कैद गर्नका लागि त्यहाँ पुग्यो, जसरी अन्य पत्रकारहरू पुग्नु भएको थियो, हामीले फरक भ्यू निकालेनौँ, हामीले फरक विचार निकालेनौँ। त्यही घटनाभित्र रहेर, त्यही समाचारभित्र रहेर, त्यही विषयभित्र रहेर आजको खास खबर हामी तपाईँलाई प्रस्तुत गर्न चाहन्छौँ। के नेपाल वास्तविक सही रूपमा पेट्रोलको खानी बोक्न सक्ने क्षमताको छ? यदि छ भने यतिका वर्ष यो कुरा किन उठेन, र यदि छैन भने आज यो कुरा फेरि सपना किन देखाइँदैछ? यिनै प्रश्नभित्र घेरेर एउटा फ्रेम चित्र तपाईँलाई देखाउन चाहन्छु यो शब्द दृश्य सामग्री मार्फत। कुशल कार्कीको क्यामेराले कैद गरेको दृश्यमा सुमन मोक्तानले तयार पार्नुभएको यो शब्द दृश्य सामग्री अब तपाईँका लागि पस्किँदैछु। साताभर चल्यो प्रधानमन्त्रीको जहाजको चर्चा। पेट्रोल खानीको चर्चा, उत्खननमा आशंका। स्वदेशी खानीको पेट्रोल, उत्खनन कहिले? लोड सेडिङबाट मुक्त पाइपलाइनबाट ग्यास, नेपालमै पानी जहाज जस्ता भाषण आलोचित हुन पुगेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली सामाजिक सञ्जालदेखि चिया पसलसम्म जोकको विषय भएका छन्। गएको साता यस्तै जोक मानिने एक विषयबाट नेपाल पुनः तात्यो, नेपालमै छ पेट्रोल खाने भनेर। भनिएको, देखिएको र सुनिएको यो पेट्रोल खाने उत्खनन गर्ने हो भने नेपालमा पेट्रोलियम पदार्थको सहजता मात्र होइन, ओली सरकारको हाई हाई हुने पक्का थियो। नेपालमा पेट्रोलियम पदार्थ छ भन्ने पहिचान भएको लामो समयसम्म यसको खोज, अनुसन्धान लगायत उत्खननमा ध्यान नदिँदा नेपाल पेट्रोल र ग्यासमा निर्भर हुनु परेको छ। पूर्वदेखि पश्चिमका चुरे महाभारतका 10 वटा क्षेत्रमा पेट्रोलियम पदार्थ भएको 32 वर्ष अघि प्रमाणित भएको थियो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गतको वनलाई चिर्दै बनेको यो कच्ची बाटोमा देखिएका स्थानीयले ठूलो तामझामका साथ आएका मन्त्री र कर्मचारीको स्वागत गरे। उनीहरूको स्वागत मात्र मन्त्रीका लागि थिएन, उनीहरूको स्वागत यो सपनाको, विश्वासको अनि बिर्सिएका पुरानो दिनको, नेपालमा पेट्रोल खानी छ भन्ने विश्वासको। एरिना टेलिभिजनको क्यामेरा जब प्रश्न राख्दै जवाबका लागि स्वागत गर्न तम्सिएका यी स्थानीय महिलाहरूलाई कैद गर्न पुग्यो, उनीहरूको जवाफले स्तब्ध बनायो। अठाइस वर्ष पर्खेका स्थानीय नै गर्दैनन् विश्वास। नेपालमा पेट्रोल रहर हो कि सत्य? मन्त्रीजी आए, जनताले ताली बजाए। उत्खनन हुन्छ त पेट्रोल खानीको सरकार? मोरङको बाहुनी गाविस राधानगरमा रहेको पेट्रोलियम पदार्थको खानी स्थलगत अनुगमनमा आएका मन्त्री सहितको यो चिनिया प्राविधिक सरकारी टोली आउने जानकारी पाउन साथ उत्साहित यो भिड चार घण्टादेखि व्यग्र प्रतीक्षामा थियो। विक्रम सम्बत 2045 सालमा बाहुनीमा रहेको पेट्रोलियम खानीको विषयमा अघि नबढेको कथालाई जोड्न चिनिया सरकारको टोली अन्वेषण गर्न पुग्यो। उनीहरूको आवागमनले स्थानीयवासी सहित हजारौँ जिल्लावासी खुसीले गदगद छन्। मोरङको राधानगरमा पेट्रोलको खानी 28 वर्ष पुरानो इतिहास पुनः उत्खनन। चीनको प्रविधिले पेट्रोल निस्किने आशा। २०४५मा रोकिएको कथा पुनः सुरु गर्ने सरकार। प्रचण्ड गर्मी अनि मन्त्रीज्यूको सवारीको सरगर्मी। अठाइस वर्ष पुरानो इतिहासको पाना पल्टाउन आएका मन्त्रीज्यूको पेट्रोल खाने अनुगमनका लागि पुरिरहे घरको काम र मजदुरी नै छोडेर स्थानीयवासीहरू। नेपाल सरकार र चीन सरकारको सम्झौतामा प्रधानमन्त्री केपी ओली चीन गएको बेला
पाहुनीमा रहेको खाने उत्खननको विषयमा सम्झौता भए अनुसारको अवलोकन र अन्वेषणका लागि मन्त्री सहितको टोली गाउँमा आए। खाने उत्खनन हुन्छ भन्न भ्याएका नेपाल सरकार एमाले पक्षधर उद्योग मन्त्री सोमराज पाण्डे, नेपालमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण गर्ने भन्ने घोषणा गरेका छौँ। त्यसै अनुसार हामीले दैलेखमा रहेको पेट्रोलियम ग्यास र त्यहाँ रहेको ब्लक नम्बर 3 पेट्रोलियम पदार्थ त्यसको पनि हामीले अन्वेषण गर्नको निम्ति सुरु गऱ्यौँ। र हामीसँग अहिले चिनिया टोली सँगै छ। यो चिनिया टोली चिनिया सरकारको तर्फबाट आएको हो र उनीहरूले अब यहाँ आएर यहाँ जति हामीसँग पेट्रोलियम पदार्थ हुन्छ पेट्रोलियम पदार्थलाई अन्वेषण गर्ने र उत्खननको निम्ति उपयुक्त क्षति छैन भनेर पत्ता लगाउनको निम्ति आएका छन्। र अब हामी 3 वर्षभित्र नेपालमा जे जति पेट्रोलियम पदार्थ छ, पेट्रोलियम ग्यास होस् अथवा पेट्रोलियम पदार्थ होस्, यी सबै कुरा 3 वर्षभित्र हामीले सबै अध्ययन अन्वेषण र अनुसन्धान गरेर सक्ने र सँगसँगै उत्खनन पनि सुरु गर्ने गरी हामीले कार्यक्रम बनाएका छौँ। उद्योग मन्त्रालयले कार्यक्रम बनाएको छ। मन्त्रीज्यूको भाषणमा हाकेका स्थानीयवासी थप्पडी मार्न ऊर्जा थप्ने दम थियो। गर्भमा रहेको बाहुनीको पेट्रोल निकाल्न मिति नभनेका मन्त्रीज्यूले अन्वेषण हुने समय मात्र 3 वर्ष बताए अनि शङ्का पनि थप्न भ्याए यहाँ पेट्रोल छ कि छैन भनेर। हामीले प्रयोग गर्न सकिने अवस्थाको छ कि छैन यी सबै पत्ता लगाउनको निम्ति योजना बनाएका छौँ। यही योजना अन्तर्गत हामी यहाँ आइपुगेका छौँ र हामीले घोषणा दैलेखको शीर्ष स्थानबाट हामीले सुरु गऱ्यौँ। जहाँ पेट्रोलियम पदार्थमा ग्यास त्यहाँ देखिएको छ, अहिले पनि त्यो ग्यासहरू ठाउँ ठाउँमा बलेर ज्वालाको रूपमा निस्किरहेको छ। हामीले अहिले त्यो ज्वालाको रूपमा निस्किएको भगवान् भनेर त्यो ग्यासलाई पूजा गरिरहेका छौँ, तर त्यो यथार्थमा हाम्रो घरमा हाम्रो चुलोमा आउने र पैसा बचाउने चिज हो। मन्त्रीज्यूको उपस्थिति तामझामका साथ पूर्वाञ्चलमा पेट्रोल खानीको चर्चा, सपना साकार पार्ने चीनका प्राविधिक, आशावादी स्थानीय छैनन् विश्वस्त, मन्त्रीज्यूको भाषणले एक क्षणमा स्थानीयको सपनालाई विश्वासको महासागरमा उडायो। सालमा नेपाल, चीन, इटाली, नेदरल्यान्ड र स्विजरल्यान्डका कम्पनीले स्थलगत अनुगमन गरी ड्रिल गरेर पेट्रोलियम पदार्थको खानी भएको पुष्टि भएको कुरा मन्त्रीज्यूको भाषणमा ठाउँ पाएन। वर्तमान सरकारले पूर्वाधार तयारको निम्ति पनि रेल मार्गदेखि लिएर सुरुङ मार्गसम्मका कुराहरू, त्यसै गरी यहाँका कतिपय मानवीयको निम्ति यो मुलुकको भविष्य उज्जवल बनाउनको निम्ति धेरै कार्यक्रम ल्याएको यहाँको बिचमा यी शब्दहरू आइसकेका छन्। म धेरै कुरा राख्न चाहन्न र यति मात्र म भन्न चाहन्छु, वर्तमान सरकार मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति सबै कुरा छोडेर त्यसलाई अगाडि बढाउन चाहन्छ, तर मुलुकको स्वाभिमान, नेपाली जनताको स्वतन्त्रता र मुलुकको अखण्डताप्रति र मुलुक विखण्डनप्रति हुने कुनै पनि काममा वर्तमान सरकारले सहयोग पुर्याउँदैन। त्यस्ता पक्षमा यो सरकार रहँदैन र यो वर्तमान सरकारले कुनै त्यस्ता सम्झौता गर्दैन जो मुलुकको हितमा हो, जो नेपाली जनताको हितमा हो, त्यो पक्षमा वर्तमान सरकार रहेको छ। मन्त्रीज्यूको भाषण भइरहँदा चिनिया सरकारले पठाएको उत्खननको प्राविधिक टोलीका धेरैलाई स्थानीयको मायाले तान्यो।
तर अतिथिका कुर्सीमा राखिएका यी प्राविधिक समूहका प्रमुखलाई मन्त्रीज्यूको भाषणले तानेन। यो दृश्य हेर्नुहोस्। राधानगरको यस पेट्रोल खानी उत्खननको प्रयास हुँदै गर्दा भारतको अत्याधिक हस्तक्षेपको कारण 2047 सालमा अनुसन्धानको काम बन्द भएको थियो। यदि त्यो बेला सरकार निडर भई खानी उत्खनन गरेको भए खानीमा पेट्रोल भए नभएको थाहा हुने थियो। यदि पेट्रोल भएको भए केही समय अघि नाकाबन्दीमा हामी प्रताडित हुने थिएनौँ। पेट्रोल खानीको देखाए मन्त्रीले सपना। दुई हजार पैँतालिसको प्रमाणित विषय खोतल्दै सरकार। भारतले रोकेको थियो 45 खोज 47। 2045 सालको नाकाबन्दीमा तातिएको सरकार सेलाएर 2072 सालको नाकाबन्दीमा फेरि तात्यो। थाहा छैन सरकारको यो तताई कतिसम्म टिक्ने हो वा अब फेरि सेलाउने हो। दर्शकबिन, यो श्रव्य दृश्य सामग्री हेरेपछि के हामी बुझ्न सक्छौँ? सरकारले जसरी सपना देखाउँदैछ, जसरी 28 वर्ष अगाडि मोरङको बाहुनीमा पेट्रोल छ भनी खोजी भइसकेको थियो, सुन्नमा बुझ्नमा आयो केहीको हस्तक्षेप र छिमेकी मित्र भारतको अवरोधको कारण त्यसलाई रोक्नु पर्यो 28 वर्षदेखि। यो 28 वर्षदेखि रोकिएको चिज फेरि उत्खनन हुन्छ, फेरि त्यहाँबाट पेट्रोल निस्किन्छ, अनि के त्यो पेट्रोल तपाईँ हामीले प्रयोग गर्न पाउँछौँ? विषय यहाँ त्यहाँ पेट्रोल छ कि छैन त्यसमा हामी जाँदैनौँ। हाम्रो प्रश्न सुधाइ हुनेछ मात्र, यदि त्यहाँ पेट्रोल छ, थियो र रहन्छ भने किन त्यो निकाल्न सकिएन? हाम्रो लाचारी र हामी कमजोर कतिसम्म बन्न सक्दो रहेछौँ त? के यो पटकको एमाले सरकारले यो चिजलाई लडेर देखाउन सक्छ? के एमाले सरकारले यो पटक पेट्रोल निकालेर जनताको यातायात साधनसम्म हाल्न सक्छ? अपेक्षा गरौँ। यिनै विषयमा अर्को श्रव्य दृश्य सामग्रीका साथ तपाईँमा पुनः उपस्थित हुनेछौँ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। खास खबरमा विश्राम अघि हामीले देखायौँ विभिन्न बहानामा रोकिएर बसिरहेको मोरङको बाहुनी राधानगरको पेट्रोल खाने जहाँ उद्घाटन गर्न मन्त्री ज्यूको सवारी भएको थियो, जहाँ चिनिया प्राविधिक टोली आइपुगेका थिए। प्रश्नको धेरै इच्छा आकाङ्क्षा अनि धेरै विचार विमर्शका बाद हामीले एउटै प्रश्नलाई निष्कर्ष बनाउँछौँ। आज हाम्रो प्रश्न एउटै तर्फ हुन्छ यो खास खबरमा श्रव्य दृश्य सामग्री प्रस्तुत गर्दै गर्दा। के यतिका समय अवरोध नामले रोकिएको पेट्रोल खानीको उत्खनन अबको सरकारले गर्न सक्छ? त्यति सामर्थ्य राख्दछ, त्यो शक्ति राख्दछ कि खानीबाट, आफ्नै देशको खानीबाट त्यस इन्धनलाई निकालेर जनताको सवारीसम्म प्रयोग गर्न बनाउन सक्छ कि फेरि कुनै अवरोध आउँछ अनि त्यही अवरोधमा सरकार अल्मलिन्छ? यस्तै विविध धेरै प्रश्नको उत्तर खोज्दै र स्थानीय वासीको भनाइ समेट्दै तयार पारिएको अर्को श्रव्य दृश्य सामग्री कुशल कार्कीको क्यामेराले कैद गरेको दृश्यमा यो पस्किँदैछौँ। ठ्याक्कै यसलाई त्यतिखेर पेट्रोल अन्वेषण गर्ने भनेर अब सिल्क मिसिनहरू सामानहरू धेरै ल्याए, अब बनाएकै घर ल्याए बसेँ अरे, अनि यहाँ काम गर्दा 3540 मिटर बनाएको छ घरमा, यहाँ मुनि 3540 मिटर छ यो मुनि अन्डरग्राउन्ड खोलेको, अनि 3540 मिटर पाइप हालेको छ, पाइप लगाएको, अनि यो पाइप लगाइसकेपछि पछि अब यहाँ तेल छ कि छैन भनेर त्यस्तै गफ भए हामीले त्यो थियो जब
अनि त्यहाँ हुँदाखेरि यसमा तेल छैन भन्ने कुरा चाहिँ होइन, अब छ सय तपाईँहरूले सुत्दा हामीले भन्ने कुरा पनि होइन, त्यही पनि तेल यहाँ जति खर्च गरिन्छ त्यसको 50% मात्रै हुने हुनाले अर्कै यस्तो गुवा फेरि अन्वेषण गर्दैछौँ पूर्वाञ्चलमा, अर्को गुवा निक्लियो भने यसलाई र त्यसलाई प्रशोधन गर्ने भनेर भन्नुभयो 44 साल त्यो भएर, अनि उहाँहरूले अन्वेषण अन्त गर्न पनि छोड्नु, त्यहाँदेखि के भयो अब राज्यले आफूमा अब के कसको बिग्रिन्थ्यो होला, त्यो मलाई लाग्यो अब भारतले नै अब यसलाई स्टप गर्यो होला भन्ने हाम्रो बुझाइ मात्रै हो, यो अनुमान हो, र अलिकति अन्वेषणको कार्य नै जम्मै टोटलै रोकियो 44 सालदेखि। भारतले 2045 सालमा लगाएको नाकाबन्दीपछि तत्कालीन सरकारले पेट्रोलियम पदार्थको अन्वेषणमा ध्यान दियो, तर भारतीय हस्तक्षेपले स्वदेशमै डर फैलाएपछि त्यो कामलाई बिचैमा रोकियो। शङ्का अझै छ कतै यो सरकारले पनि पीडा परेको बेला मात्र सुरु गरेको उत्खननको काम भोलि कुनै बहानामा रोकिने पो हो कि? सरकार यो अभियान अब कुनै हालतमा कुनै पनि देशको हस्तक्षेपले नरोकियोस्, भोलि परि आउने कुनै पनि किसिमको हस्तक्षेप र प्रलोभनमा नपरी सरकारले सबै ब्लकहरूबाट पेट्रोलियम पदार्थ उत्खनन गर्न सक्नु पर्दछ। पेट्रोलको चासो 28 वर्षदेखि निष्क्रिय, सरकार उत्खननमा फेरि रोकिने त्रास, हस्तक्षेपले रोकेको ब्लक नम्बर 10 उत्खनन हुने, मोरङको बाहुनी गाविस राधानगरमा रहेको पेट्रोल खानीको यो दृश्य हेर्नुहोस्। चालीस मिटर गहिरो ड्रिल गरी बिछ्याएको यो चट्टान झैँ लाग्ने सिमेन्ट मुनि 35-40 मिटर गहिरो ड्रिल गरी बिछ्याएको पाइप छ, त्यस मुनि छ पेट्रोल। यस दृश्यमा देखिएको यो सिमेन्ट मुनि नै छ पेट्रोल। सुरुमा के थियो भने 43 सालमा हामी सानो थियौँ होइन, त्यतिखेर खोज्ने काम गरेको, अन्वेषण गर्ने काम सुरु गर्दै गर्दाखेरि उनी ब्लास्टिङ गर्दै खोज्दै लग्यो, खोज्दै जाँदाखेरि उनले यहाँ भएको कुरो अनुमान लगायो, त्यस पछाडि एरिया लियो, जग्गा लियो, त्यस पछाडि उनीहरूले काम सुरु गरे। 35-40 मिटर खन्नुभयो, त्यस पछाडि के सुन्नमा आइरहेको थियो भने ब्रिटिसको टेन्डर आउँछ पर्दैछ भन्ने कुरो आइरहेको थियो। त्यो बेला चाहिँ कस्तो भइरहेको थियो भन्नुहुन्छ भने, हाम्रो देशको अवस्था त्यतिखेर नेपाली काङ्ग्रेसको सरकार थियो, 114 सिट लिएर सरकार एकलौटी बनाएको थियो, तर कस्तो भयो भन्नुहुन्छ भने उनीहरू बिचमा सत्ताको खिचातानीले त्यति बेला चाहिँ मध्यवर्ती चुनावको लागि कुरा आयो। मेरो त यो प्र्याक्टिकल मात्रै हो, पहिलो प्र्याक्टिकल हो, अरू त सबै थ्योरिकल मात्रै, उहाँहरूले जे भन्नुहुन्छ मैले त्यसको फलोअप गर्नुपर्छ भन्नुहुन्थ्यो होइन, अनि के छ त भनेर हामीले भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने तेल राम्रो छ, वेल भनेर चाहिँ भन्नुहुन्थ्यो त्यो बेला उहाँहरू भनेको हामीले सुन्या हो, यस्तो तेल छ होइन, यस्तो छ सर, अब तेल नभएको होइन तेल छ भन्ने कुरा आएको हो होइन, अब उत्खनन गर्दा त तेल होला आशा त छ, गभर्मेन्टले काम गर्दै स्थिर गभर्मेन्ट आयो गरे त असम्भव त छैन होला, सम्भव अन्त भएको हाम्रोमा नि हुनुपर्ने होइन। उनको यो भनाइ सुन्दा अपत्यारिलो सत्य बाहिर आउँछ, पुरानो इतिहासमा लुकेका पानाहरू पल्टिन्छन्। यस राधानगरमा रहेको यो पेट्रोल खानीको विषयमा एक पुराना स्थानीयवासी यसरी बताउँछन्। नाता हुँदाखेरि यहाँनिर चाहिँ स्वेलिङ हुने भयो, स्वेलिङ गर्दै रहेछ नि यो चाहिँ अब ढलन गर्दै निकालिसकेको रहेछ, अनि निकालिसकेपछि अब 40 चक्के गाडी आउँछ अरे भनेर चाहिँ हामीले केटाकेटी पाएन, अनि 40 चक्के गाडीले के ल्याउँछ त भन्दाखेरि चाहिँ अब ठुलो हामी जस्तो ठुलो मान्छेहरू छिर्ने जतिको 120 फुट जति लामो पाइप लिएर आयो स्वेलिङ गरेको, 8-10 वटा गाडी चाहिँ अब त्यसरी लाइन लागेर ती पाइप लिएर आएको नि त, फर्स्टको गाडी चाहिँ भन्छ जप्पै आएर त्यहाँ बासी हेर्नु सब त
लकडाउन थियो त्यति बेला अब सोलिङ गरेको होइन सोलिङ गर्दैथ्यौँ हामी केटाकेटी पाना अब सबैजनासँग लगाएर सोलिङ गर्दै गर्दाखेरि चाहिँ भन्नुहुन्छ भने अब त्यो ठुलो होम पाइप त अब भन्नुहुन्छ होम पाइप जस्तै चाहिँ जिआई पाइपको थियो अब हामी जस्तो स्वास्थ्यरी छिरिन्थ्यौँ अब त्यो 100 फुट जतिका लामा थियो त्यत्रो चाहिँ 40 सके गाडी भन्थ्यो हामीलाई चाहिँ त्यो केटाकेटी पाना नै थियो त्यति बेला अनि आएर झ्याप्टो अगाडिको गाडी जाकिगयो अनि जाकिएपछि त्यो हल्लाई चाहिँ निकालेर भइसकेपछि अनि चाहिँ अब त्यसलाई निकालेर चाहिँ यहाँ लगाउने काम भयो अनि मलाई त्यो एकजना अब हामी त केटाकेटी त्यो कुहिरेहरू त काम गर्ने रहेछ त अब पढेको अब जान्ने कुरा हुन् त अनि त्यहाँ चाहिँ के हल्ला चाहिँ उठ्यो त्यतिले भन्नुहुन्छ नि यहाँनिर म पेट्रोल निकालेर छोड्छु भनेर चाहिँ उसले चाहिँ ग्यारेन्टी गरेको थियो होइन त्यहाँ काम गराउने मान्छेले गर्दाखेरि यहाँ तेल निकालेमा यहाँ त ठुल्ठुलो सालका रुख थियो त्यहाँ हेर्नुहोस् त्यता हुन्थ्यो मैले त्यति बेला केटाकेटी पानी मारेर हेर्दा त्यहाँ झुन्निएर गरम मर्छु भनेर भन्थ्यो त्यो स्पेसलमै ग्यारेन्टी दिएको थियो यहाँनिर तेल निकाल्नका लागि तर के भइदियो भन्नुहुन्छ भने उहाँ मिसिन अब चाइनाबाट कहाँबाट आउँथ्यो यहाँ ठुलो मिसिन होइन आउने चाहिँ मिसिन चाहिँ दिल्लीमा रोक्यो अब भारतले थाहा पाएपछि उहाँ रोक्थ्यो भन्ने कुरा चाहिँ त्यतिसम्म मैले केटाकेटी पानामा आएर यहाँ काम गरेको हुँदाखेरि पनि त्यो मैले बुझिराखेको थिएँ अहिलेसम्म भुलेको छुइनँ यो ठाउँ राधानगरको यो सम्भावित पेट्रोल खानीले रहर मात्र होइन सहजता थप्नेमा विश्वास राख्छन् स्थानीयवासी यी स्थानीय महिला पेट्रोल खानीका विषयमा सबै तर्फको तदारुकता हुनुपर्ने अनि नेपाल आफैमा आत्मनिर्भर हुनुपर्नेमा जोड दिन्छन् होइन यो काम अब हुन्छ भन्ने आशा चाहिँ हामीले गरेका छौँ होइन तर के अरे यसमा विश्वास पनि छ हामीलाई अविश्वास पनि छ किनभने अब अगाडि पनि विगतमा पनि आएको हो आएर यहाँनिर हेरो होइन यहाँ या छ र टालेर गएको हो कि या छैन कि त्यो हामीलाई केही जानकारी पनि छैन अनि अब यहाँनिर नेताहरूले चाहिँ जे होस् एउटा देश र राष्ट्रलाई आफ्नो हितमा राखेर आफ्नो स्वार्थ नहेरिकन र विदेशीको लोभ लालचामा नपरिकन एउटा समग्र देशलाई हेरेर यहाँनिर काम चाहिँ यदि गऱ्यो भने हाम्रो देशको विकास हुन्छ आशावादी चाहिँ खासै छैनौँ किनभने नेताहरूले अब पटक पटक घाटिरहेका छन् धेरै कार्यक्रममा पुगी सूचना तथा समाचार सङ्कलन गर्ने सञ्चारकर्मीको बाक्लो उपस्थितिमा उद्योग मन्त्री सोमराज पाण्डेले आफूलाई मुख्य आकर्षकका रूपमा उभ्याए तर उनको उपस्थिति र अहिलेसम्मको सरकारी कार्यको समीक्षा यसरी गर्छन् यी अग्रज सञ्चारकर्मी र मलाई के लाग्छ भने मैले पनि यो धेरै कुराहरू विकासका गतिविधिहरू हेर्दै आएको छु र जुन यो पेट्रोलियम पदार्थ उत्खननको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ अभियान चल्यो नेपालमा र मलाई त्यतिखेर देखेको हल्ला के चाहिँ मेरो कानमा सुन्न आइराखेको भने यो पेरिफेरीबाट चाहिँ पेट्रोलियम वस्तु चाहिँ दक्षिणतिर बगेको छ र यो चाहिँ भारतको चाहिँ ठुलो चाहिँ स्रोत हो यो चाहिँ पेट्रोलियम पदार्थ यहाँ छ भन्ने कुरा पत्ता लागेको छ यो भारतको त्यता जाने चाहिँ स्रोत भएको कारणले गर्दाखेरि उसले त्यतिखेर चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले यसलाई रोक्न लगाएको भन्ने चाहिँ भएको कारणले अहिले हामी जति उत्साहित भएर यहाँनिर भेला भएका छौँ यो चाहिँ पेट्रोलियम उत्खनन होस् भन्ने हाम्रो चाहना छ यो एउटा पानीको फोका जस्तो हाम्रो अभिलाषा चाहना हो भोलि प्याट्रो फुट्छ त्यसपछि सिद्धिन्छ हो यही भएको कारणले गर्दाखेरि अब यसो कार्यको सफलताको लागि चाहिँ हामीले एउटा दबाब समूह जनदबाब समूहहरू बनाउनु पर्छ र राज्यलाई पनि दबाब दिनुपर्ने अवस्था चाहिँ देखिन्छ अब तपाईँले अहिले भर्खरकै कुरा गर्नुहुन्छ भनेदेखि नि जस्ट एक वर्ष अगाडि चाहिँ त्यत्रो महामारी चाहिँ भूकम्प गयो होइन अहिलेसम्म जनताले चाहिँ कुनै चाहिँ राहतको चाहिँ प्याकेज पाउन सकेको छैन यहीबाट पनि प्रश्न हुन्छ हाम्रो राज्यमा भनौँ सरकारले कति चाहिँ लापरवाहीपूर्ण काम गर्छ र यो फेरि अर्को के छ भनेदेखि यो इन्धनको भयो जलको भयो अन्तर्राष्ट्रिय माफिया ग्रुपहरू चाहिँ सक्रिय छ त्यो भएकोले हाम्रो नेपालको गभर्मेन्टलाई चाहिँ त्यसले त्यो तुरुन्तै चुप लगाइदिन सक्छ त्यो माफियाहरू सक्रिय हुने बित्तिकै हाम्रो कुनै पनि काम हुन सक्छ सञ्चारकर्मी हामीले अब एउटा लबिङ गर्ने हो यो चाहिँ उत्खनन गर्नुपर्छ भनेर चाहिँ हामीले दबाब दिने हो हाम्रो काम भनेको त खालि चाहिँ जनमत तयार गर्ने एउटा उत्खननको लागि चाहिँ ऊर्जा थप्ने काम मात्रै हो यस पेट्रोल खानीका विषयमा धेरै तर्क विचार युद्ध छन् विश्वास गर्न बाध्य नेपाली नेतृत्वको उदासीनता विदेशी हस्तक्षेपले पीडित छन् इतिहासलाई पाठ बनाएर सिक्न सकेन नेपाल अहिलेसम्म प्रश्न आखिर किन दर्शकबिन अपेक्षा यही छ
नेपालमै पेट्रोल खानी छ, नेपालमै उत्खननको प्रयास हुन्छ र यदि सम्भव छ गर्न सकिन्छ भने किन नगर्ने, किन रोकियो 28 वर्ष अनि अब फेरि आज उत्खननको नाम लिएर त्यो झाँकी सहित स्थानीयवासीलाई सपना देखाउँदै हिँडिरहँदा नेपालका 10-10 वटा ब्लकबाट के इन्धन निकाल्न सकिँदैन? के हामी यति कमजोर, यति लाचार र यति विवश छौँ कि छिमेकी राष्ट्रको इशारामा मात्रै निकाल्न सक्छौँ? के यो पटकको सरकारले यो इन्धन निकाल्न सक्छ? यो प्रश्न तिर्स्याउँदै आजको खास खबरबाट सम्पूर्ण इन्टर टिम सहित म पुष्कर खतिवडालाई पनि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।